यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। एकाएक भर्खरै आयो निकै दुःखद खबर। हेर्दै विमान दुर्घटना, 40 जनाको मृत्यु भयो भाग। आगामी निर्वाचनमा चितवनबाटै उम्मेद्वार बन्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको घोषणा। एमालेमा ओलीको उत्तराधिकारी खोजी, को बन्दैछ शक्तिशाली महासचिव। सौराहामा 2000 जना क्षमताको बन्द सत्र हल निर्माण हुँदै एमाले स्थायी कमिटी बैठक स्थगित। आज फेरि बस्ने। ओली फादर अफ नेसन सहयोगद्वारा बन्न म सचिव महेश बस्नेत। भीमबहादुर रावले अध्यक्षमा दाबी गरेर राम्रो सन्देश गएन, उपाध्यक्षमै निरन्तर रहनुहोस् महेश बस्नेत आफू भने सचिवमा उठ्ने घोषणा। सुभाष नेमाङले पनि वरिष्ठ उपाध्यक्षमा दाबी गर्ने, ओलीले भने दिएनन् जवाब। एमालेमा सर्वसम्मत पदाधिकारी चयनको सम्भावना टर्दै पदाधिकारी संख्या थप्ने अन्तिम विकल्प। र नेपाल बारले बिहीबार सर्वोच्चदेखि बालुवाटारसम्म मार्च पास गर्ने। सबै किसिमका मुद्दाको पेशी आजबाट चढाइयो। 10 इजलासमा 593 मुद्दा। नेपाल बारले बिहीबारदेखि धमका मचाउँदै। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू पनि छोड्नुहोला। दर्शकबिन अब लागौं पहिलो खबरतर्फ। प्रधान न्यायाधीश चोलेना शमशेर जबराको राजीनामा माग्दै आन्दोलनरत नेपाल बार एसोसिएसनको नेतृत्वमा विभिन्न पेशागत संगठनहरूले मार्च पास गर्ने भएका छन्। प्रधान न्यायाधीश चोलेना शमशेर जबरा विरुद्ध नागरिक समाजका सदस्य सहितको मार्च पास बिहीबार गर्न लागि छ। बिहान 9 बजे सर्वोच्च अदालतदेखि सुरु हुने मार्च पास बालुवाटार पुगेर टोङ्गिने बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले जानकारी दिएका छन्। उनका अनुसार अहिलेसम्म प्रधान न्यायाधीश जबरा विरुद्ध कानुन व्यवसाय मात्रै आन्दोलित भएकोमा अब भने पेशागत संगठन र सर्वसाधारण समेत सहभागी हुनेछन्। उनले जनता पनि जाग्नुपर्ने बताउँदै मार्च पासमा सहभागी हुन अपिल समेत गरेका छन्। यसका साथै बारले प्रधान न्यायाधीशमाथि महाअभियोग लगाउन भन्दै प्रमुख राजनीतिक दलहरूलाई ज्ञापन पत्र बुझाएको छ। प्रधान न्यायाधीश जबराको बहिर्गमनलाई एकमात्र मूल शर्त बनाएर बारको नेतृत्वमा अहिले कानुन व्यवसायीहरू देशव्यापी रूपमा आन्दोलन गरिरहेका छन्। दर्शकबिन त्यसगरी यता भने नेपाल कम्युनिस्ट पार्टी माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी आम निर्वाचनमा आफू चितवनबाटै उम्मेद्वार बन्ने बताएका छन्। चितवन भूमिगत संयोजनात्मक जल सिँचाइ आयोजना भरतपुर महानगरपालिका 27 बुद्धनगरमा निर्माण गरेको ट्युबवेल सिँचाइ प्रणालीको सोमबार अबेर उद्घाटन गर्दै उनले गत निर्वाचनमा आफूले चितवनका जनतासँग गरेको बाचा पूरा गर्दै आएको उल्लेख गर्दै चितवनबाटै निर्वाचनमा उम्मेदवारी दिने घोषणा गरेका हुन्। उनले आगामी निर्वाचनमा चितवन क्षेत्र नम्बर 3 बाटै आफ्नो उम्मेदवारी रहने स्पष्ट पारेका छन्। भरतपुर महानगरको विकास लोभलाग्दो रहेको भन्दै अध्यक्ष दाहालले यसलाई अझ उचाइमा पुर्याउनका लागि आफ्नो उम्मेदवारी रहने बताएका हुन्। भूमिहीन सुकुम्बासी र अविस्थापित बसोबासलाई निर्वाचन अगाडि नै जग्गा वितरण गरिने उनको भनाइ छ। चितवनमा पहिलो चरणमा जग्गा वितरण गरिन्छ। कार्यक्रममा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले समृद्ध तराई मधेस कार्यक्रम अन्तर्गत आयोजना सुरु भएको भन्दै भरतपुर र माडी क्षेत्रमा सो कार्यक्रम सञ्चालन गरिएको बताएका छिन्। यी क्षेत्रमा 4 अर्बको लगानी हुने उनको भनाइ छ। किसानले अब सिँचाइ अभाव महसुस गर्नु नपर्ने उनले बताएकी छिन् भने सो अवसरमा ऊर्जा जलस्रोत तथा सिँचाइ सचिव सागर कुमार राई, भरतपुर महानगरपालिका प्रमुख रेणु दाहाल, जलस्रोत तथा सिँचाइ विभागका महानिर्देशक सुशील चन्द्र आचार्य लगायतको उपस्थिति भएको थियो।
दर्शकबिन त्यसैगरी यता भने नेकपा एमालेका नेता तथा पूर्व मन्त्री महेश बस्नेतले सचिव पदमा अत्याधिक मतले विजयी हुने दावी गरेका छन्। 10औं राष्ट्रिय महाधिवेशनमा सचिवमा उम्मेदवारी दिने घोषणा गरेका बस्नेतले निर्वाचन हुने अवस्था आएमा पार्टीमा आफूले खेलेको भूमिकाको आधारमा महाधिवेशन प्रतिनिधिले अत्याधिक मत दिएर विजय गराउने विश्वास व्यक्त गरेका छन्। नेता बस्नेतले पार्टी अध्यक्ष केपी शर्मा ओली नै 10औं महाधिवेशनबाट सर्वसम्मत अध्यक्ष हुने दावी गरेका छन्। हाम्रो अध्यक्ष केपी शर्मा ओलीलाई फादर अफ द नेसनको रूपमा युवाहरूले स्वीकार गरेका छन्। उनले भने यो महाधिवेशनलाई उहाँलाई सर्वसम्मत अध्यक्ष बनाउँछ भन्नेमा विश्वास गर्छु। महाधिवेशनबाट हामी केपी ओलीलाई सर्वमान्य नेताको रूपमा अगाडि बढाउन चाहेको बताएका छन्। अध्यक्ष ओलीले सरकारको नेतृत्व गर्दा नेपालको गरिमा विश्व सामु बढेको पनि बस्नेतको भनाइ छ। मंगलबार रिपोर्टर्स क्लब नेपालमा बोल्दै बस्नेतले भने केपी ओलीले राष्ट्रिय राजनीति र अन्तर्राष्ट्रिय राजनीतिमा जुन खालको प्रभाव दिनुभयो त्यसले नेपाली जनताको सम्मान र गौरव बढेको छ। संसारको मार्गचित्रमा नेपालको गरिमा बढेको छ। उनले उपाध्यक्ष भीम रावललाई उम्मेदवारी फिर्ता गर्न पनि सुझाव दिएका छन्। उहाँले दुई कारणले उम्मेदवारी दिएको हुन सक्छ। एउटा अध्यक्षको दावी गर्दै पार्टीका अन्य भूमिका पदमा स्थापित गराउन चाहेको पनि हुन सक्छ। दोस्रो, अध्यक्षमा उम्मेदवारी दिने अनि जित्ने कुनै सम्भावना छैन, तर पराजित भए पनि पार्टीमा बसेर काम गर्नको लागि पनि हुन सक्छ। भीम रावलले अध्यक्षमा दावी गरेर एउटा राम्रो सन्देश गएको छैन, उनले भनेका छन्। उहाँले उम्मेदवारी फिर्ता गरेर जानुपर्छ। उनले भने चुनावमा जाने र उहाँ निराश हुने, जसरी पछिल्लो समय उहाँको अभिव्यक्ति उत्तेजनक, निराशजनक र अराजक खालको देखिँदैछ। विद्यावृद्धि गरेको व्यक्तिलाई अहिले आम मानिसले फरक खालले हेर्ने गरेको दृष्टिकोण हुँदैछ। दर्शकबिन त्यसैगरी यता भने नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन अन्तर्गत बन्द सत्र हुने स्थान सौराहामा 2000 जना क्षमताको डोम अस्थायी हल निर्माण सुरु भएको छ। महाधिवेशनको बन्द सत्र हुने स्थान सौराहाको होटल 7 स्टारसँगै जोडिएको 2 बिघा खाली जमिनमा डोम निर्माणको काम सुरु गरिएको प्रचार सहयोग समितिका चितवनका संयोजक विजय सुवेदीले जानकारी दिएका छन्। महाधिवेशनमा सहभागी हुने 2000 जना प्रतिनिधि सहज रूपमा अट्ने गरी 13000 वर्ग फिटको डोम र 1200 वर्ग फिटको मञ्च निर्माणको काम भइरहेको सुवेदीले बताएका छन्। मङ्सिर 10 देखि 12 गतेसम्म चितवनमा हुने महाधिवेशनको उद्घाटन सत्र नारायणी नदी किनारमा हुने भए पनि बन्द सत्र सौरामा हुने भएको छ। नेकपा एमाले महाधिवेशनको बन्द सत्रमा करिब 2000 प्रतिनिधि सहभागी हुँदैछन्। सौराहामा 2 दिनसम्म हुने महाधिवेशनको बन्द सत्रमा प्रतिनिधिका अलावा 5000 मानिस आउने व्यवसायले अपेक्षा गरेका छन्। महाधिवेशनमा सहभागी हुने प्रतिनिधि, पाहुना, सुरक्षाकर्मी र पत्रकारलाई राख्न नेकपा एमालेले सौराहामा 3500 कोठाहरू अग्रिम बुक गरिसकेको छ। महाधिवेशनमा सहभागी हुने प्रतिनिधिका लागि उनीहरू बस्ने होटलमा नै 2 दिन रातिको खाना र 3 दिन बिहानको नास्ता होटलमै व्यवस्था गरिएको छ। मङ्सिर 11 गते र 12 गते बिहानको खाना सामूहिक रूपमा खाने गरी होटल 7 स्टारले व्यवस्थापन गर्ने भएको छ भने मङ्सिर 11 गते राति पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सौराहामा नै रात्रि भोजनको आयोजना गरेका छन्। दर्शकबिन त्यसैगरी बुल्गेरियामा गुडिरहेको एउटा बसमा आगो लाग्दा कम्तीमा 45 जनाको मृत्यु भएको छ। मंगलबार बिहान 2 बजेतिर पश्चिम बुल्गेरियाको स्टटमा राजमार्गमा उक्त घटना भएको रोइटर्सले जानकारी दिएको हो। बसमा पहिला आगो लागेर पछि दुर्घटनामा परेपछि आगो लागेको हो भन्ने स्पष्ट भइसकेको छैन। मृत्यु हुनेमा केही बच्चाहरू पनि रहेका छन्। मृत्यु हुनेमा धेरैजसो आफ्ना नागरिक रहेको सोफिया स्थित नर्थ मेसेडोनियाको राजदूतले जानकारी दिएको छ। नर्थ मेसेडोनिया बुल्गेरियाको छिमेकी मुलुक हो जुन सन् 1991 मा स्वतन्त्र भएको थियो। उक्त बसमा नर्थ मेसेडोनियाका 52 जना पर्यटकहरू थिए। बीबीसीका अनुसार उक्त बस टर्कीबाट नर्थ सेडेनोस्निया जाँदै गरेको थियो।